कोरोना भाइरस को महामारी का कारण उत्पन्न स्वास्थ्य संकट संगे भोकमरी को समेत सामना गरिरहेका गरीब तथा विपन्न वर्ग का नागरिकहरूलाई कर्णजीत नेतृत्व को नेकपा माओवादी केन्द्र कास्कीले राहत वितरण गरेको छ। पार्टी का प्रदेश इन्चार्ज भोजराज त्रिपाठी समेत को उपस्थिति में राहत वितरण गरिएको पार्टी को कास्की जिला अध्यक्ष सन्तोष शाहले जानकारी दिए। मिति 2078 साल 2/28 गते को दिन हामीले यसैगरी कर्णजीत बुढाथोकी को नेतृत्व को नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र यसैगरी गण्डकी प्रदेश का इन्चार्ज भोजराज त्रिपाठी को उपस्थिति में कास्की जिला को अध्यक्ष सन्तोष शाह को नेतृत्व में हामीले राहत वितरण गरेका छौं र यो कोरोना को महामारी को कारणले गर्दाखेरि हामीले सकेको राहतहरू हामीले सहयोग गरेका छौं। विभिन्न व्यापारीहरूसँग ठूला बडाहरूसँग हामीले चाहिँ यसो पैसाको जोगाड गरेर धेरै थोरै सकेको हामीले चाहिँ जनतालाई मजदुरहरूलाई हामीले राहत वितरण पनि गरेका छौँ। चामल अनि मस्यौरा दाल अनि नुन यसरी हामीले चाहिँ सामानहरू वितरण गरेका छौँ। 40-35 जना जति चाहिँ हामीले राहत वितरण गऱ्यौँ र कसै कसैले चाहिँ के पनि भन्यो भने हामीले राहत वितरण गर्दाखेरि तिमीहरूले चाहिँ यो राहत वितरण चाहिँ तिमीले भुँडिया भर्न भरेका हो तिमीले चाहिँ जनतालाई दिएका होइनौ पनि भन्ने चाहिँ त्यो कुरा आएको छ। त्यो हामीले गरेका छौँ भने तपाईँहरू आएर चाहिँ नि प्रत्यक्ष चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ त्यो राहत वितरण गरेकोहरूलाई दिएको हो कि नदिएको हो भन्ने कुरो हामीले एक एक पनि हामीले चाहिँ ल्याएर देखाउन सक्छौँ प्रमाण। पोखरा महानगरपालिका वडा नम्बर 10 तथा आसपासका केही सहयोगी व्यक्तिहरूको सहायता र पार्टीको सक्रियतामा थोरै सङ्ख्यामा भए पनि मजदुरहरूलाई राहत वितरण गरिएको पार्टीको प्रदेश समितिका सदस्य टुकबहादुर सिन्जालीले बताए। कठिन परिस्थितिमा परेका वर्गहरूको सहयोगका लागि उदारता प्रस्तुत गरी मानवीयताको प्रवर्धन गर्न उनले आह्वान समेत गरे। कोरोनाको महामारीले गर्दा आज हामी यो अवस्थामा आइपुगेका छौँ राहत सङ्कलन गर्न र वितरण गर्नको लागि। यसलाई कसरी गर्ने हो र कसरी विभिन्न वर्गहरूलाई कसरी राहत वितरण गर्ने भन्ने कुराहरू पनि हामीलाई पनि अलिकति जोखिम अवस्था भएको थियो। त्यस कारणले हामीले पोखराको वडा नम्बर 10 को धनाध्य अथवा साहु महाजनहरूसँग धेरै थोरै भए पनि तपाईँहरूले अलिकति विभिन्न वर्गहरूलाई राहत उपलब्ध गराइदिनु पर्यो। हामी नेकपा माओवादी केन्द्रबाट धेरै थोरै भए पनि द्वारा नेकपा माओवादी केन्द्रको केन्द्रद्वारा हामी सञ्चालन गर्छौँ राहत वितरण गर्छौँ तपाईँहरूले सहयोग गर्नुहोस् भनेर हामीले धेरै थोरै राहत सङ्कलन गरेर राहत वितरण गरिएको छौँ। सहयोग गर्नुभएकोमा भविन्द्र विश्वकर्माज्यू चन्द्रकिशोर गौतमज्यू दिलबहादुर सुनार बागलुङ स्टोर मिनु गुरुङ श्रीकृष्ण अधिकारी शान्ति कुमारी केसी लक्ष्मण श्रेष्ठ सुशील सुनार एम बहादुर सुनार धनबहादुर थापा महेन्द्र सुनार र दिल्लीरामबाट हामीले धेरै थोरै भए पनि आर्थिक सङ्कलन गरेको थियौँ। त्यो आर्थिक सङ्कलन गरेर हामीले यो ज्याला मजदुरी गरेर खान नपाएकोहरूलाई हामीले राहत वितरण गरेको छौँ। त्यसमा अन्यथा नलिनुहोला हरेक व्यक्तित्वहरूबाट पनि यो कुराहरूलाई अलिकति राम्रो नजरले हामीलाई पनि तपाईँहरूले फेरि पनि यस्तै लकडाउन भयो भने फेरि पनि हामीलाई यो पार्टीबाट यो सहयोग वितरण गरिदिनुहोस् भनेर कुरा राखियो भने हामीले पनि फेरि यो कुराहरू हामीले राख्छौँ। अब हामी यसलाई फेरि पनि धनाध्यजीहरूले हामीलाई यस्तै गरी राहत वितरण गर्नु पर्यो भन्यो भने हामी फेरि पनि अगाडि बढ्न तयार छौँ। तपाईँहरूले स्वीकार गरिदिनु होला। धन्यवाद। राहत प्राप्त गर्नेहरूले खुसी व्यक्त गरेका छन्। उनीहरूले पार्टी
अभावका बेला गरिबहरूको सारथी बनेको बताए। पार्टीको सहयोगप्रति उनीहरूले आभार समेत व्यक्त गरेका छन्। माओवादीको केन्द्रबाट चाहिँ रातहरू सहयोग गर्नुभएकोमा धेरै धेरै खुसी लाग्यो। यसै कारण अब लकडाउन भइरहेको छ, मान्छेहरू अब कतिपय मान्छेहरू भोकमरीले भएको थियो, त्यही माथि खानु नपाएको थियो, चामलहरू यताति अलिअलि भने हामीलाई सहयोग भयो, सहयोग गर्नुभयो, त्यही नै धेरै धेरै खुसी लाग्यो। अब पनि यस्तो गरी जात पाइन्छ कि भन्ने आशा गर्दछु। नमस्कार, हाम्रो यो माओवादीबाट साइक पाएकोमा धन्यवाद, हजुरहरूलाई मैले धेरै धन्यवाद दिनेछु। नमस्ते, हामीले नेपाल कम्युनिस्ट पार्टीबाट चाहिँ हामीले राहत हिजो राहत पायौँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते छ, कोरोनाका कारण ज्याला मजदुरी गरेर जीवन धानिरहेका परिवारहरू थप सङ्कटपूर्ण स्थितिबाट गुज्रिरहेका उल्लेख गर्दै पार्टी अध्यक्ष शाहले उनीहरूका लागि वैकल्पिक व्यवस्था गरिदिन सरकारसँग आग्रह समेत गरेका छन्।